नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ओलिस प्रोग्राममा हार्दिक स्वागत छ। पत्रकारितालाई देशको गणतन्त्रको चौथो स्तम्भ मान्ने गरिन्छ। यसको अर्थ के हो? पत्रकारिताले देशमा गणतन्त्रलाई जोगाइराख्नुपर्ने हुन्छ। जनतामाथि हुने सत्तापक्ष अथवा विपक्षको थिचोमिचो, अत्याचार, अन्याय इत्यादिको विरोधमा पत्रकारिता सदैव अघि आएको हुनुपर्छ। यसैले नै यसलाई गणतन्त्रको चौथो खाँबो भनिएको हो। तर देशको वर्तमान परिप्रेक्ष्यमा भनौँ या यस अघि पनि भनौँ, अहिले देशमा अधिकांश पत्रकार, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया इत्यादिले आफ्नो धर्म पालन गरेका छैनन्। अधिक मात्रामा प्रिन्ट मिडिया भन्दा पनि धेर इलेक्ट्रोनिक मिडियामा पत्रकारिताको धर्म पालन नगरेको देखिएको छ। एकपक्षीय समाचार, एकपक्षीय विश्लेषण र एकपक्षीय जानकारीहरू दिएर जनतालाई यहाँ भ्रममा पार्ने र जनतालाई वास्तविक कुराबाट टाढो राख्ने गरिएको छ। राष्ट्रिय स्तरमा हामीले हेर्नु पर्दाखेरि अहिले विभिन्न च्यानलहरूमा हामीले समाचार अनि बहसहरू प्रस्तुत गरेको देख्दछौँ। त्यहाँ के हुन्छ भनेदेखि बहस प्रस्तुत गर्ने जो एङ्कर हुन्छन् तिनले सत्ता पक्षको जहिले पनि पक्ष लिएको हुन्छन् र अधिकांश मिडियाहरू अहिले भारतको सत्तारूढ भारतीय जनता पार्टीको पक्ष लिएर समाचार प्रेषण गर्छन् अनि स्टुडियोमा मानिसहरूलाई निम्त्याएर बहसहरू गर्ने गर्छन्। तर ती बहसहरूमा प्रतिपक्षका प्रतिनिधिहरूलाई उनीहरूले भन्ने कुराहरू त्यहाँ पोख्न दिइँदैन। एक प्रकारले एङ्करले जबरजस्ती गरेर उनीहरूको पक्ष राख्न दिँदैनन् र उनीहरूले कतै आफ्नो पक्ष राख्दै गए र सरकारको कतै विरोध गर्दै गए। अचानक एङ्कर आफै उठेर उनीहरूलाई चुप गराइहाल्छन् र सुनियोजित तरिकाले उनीहरूले आफ्नै प्रकारले बनाएको प्रश्न जुन चाहिँ सरकारको पक्षमा हुन्छ, सरकारले गरेको कार्यहरूको पक्षमा हुन्छ, हो त्यो मात्रै जनताले सुनुन् भन्ने चाहन्छन्। र गोदी मिडिया नामले प्रचलित यस प्रकारका मिडियाहरूको सङ्ख्या देशमा धेरै छ। यो देशमा धेरै समस्याहरू छन् र महँगीले सीमा नागेको छ। खाद्यान्नको भाउ दिनदिनै बढिरहेका छन्। डिजल, पेट्रोल, खाना पकाउने ग्यास यिनीहरूको भाउ बढिरहेका छन्। तर यी सब कुराबाट यी मिडियाहरूले ध्यान पर सार्नलाई अवास्तविक कुराहरू जनतामाझ पस्केर उनीहरूको ध्यान अर्कोतिर बटाउन खोजिरहेका हुन्छन् र विपक्षी दलका प्रतिनिधिहरूले बहसमा यी कुराहरू उठाउन चाहँदा एङ्करले कुरा अर्कैतिर लगिदिइहाल्छन् र बोल्न दिँदैनन्। सरकारले धेरैवटा कुराहरू जनहित विरुद्ध गरेको छ। जस्तै यस देशमा अडानी र अम्बानी जस्ता उद्योगपतिहरूलाई अरबौं रुपियाँको ऋण क्षमा गरिएको छ भनेदेखि कहीँ यसै देशमा ऋण तिर्न नसकेर किसानहरूले आत्महत्या गर्ने गरेका पनि छन्। यो कुराहरू सब मिडियामा लुकाइन्छ र मिडियाहरूमा दिइँदैन। खालि सरकारले गरेका कतिपय कामहरू मात्र ठुलो पारेर देखाइन्छ। मानिसहरूको ध्यान मूल मुद्दाबाट हटाउनलाई, गरिबी, बेरोजगार इत्यादिबाट हटाउनलाई यहाँ मन्दिर, मस्जिद मुद्दा उठाइन्छ, सिमानाको मुद्दा उठाइन्छ। चीनले आक्रमण गर्न आँट्यो भनेर जनताको ध्यान त्यहाँ पुर्याइन्छ। पाकिस्तानले वहाँ सिमानामा आतङ्कवादी पठायो भनेर त्यहाँ ध्यान पुर्याइन्छ। तर त्यहाँ वास्तविक तौरमा त्यो कुरा नभएको पनि हुनसक्छ। यो मिडियाहरू टिआरपी बढाउनलाई विभिन्न प्रकारको नाना भाँतीका नभएका कुराहरू पस्किने गर्छन्। अहिले हुँदै गरेको युक्रेन र रसिया माझको युद्धमा मिडियाले अनावश्यक तौरमा बढाएर चढाएर खबरहरू अनि दृश्यहरू प्रसारित गरेको थियो। यसकारण मिडियाले सरकार पक्षबाट
हप्काइ पनि खानु परेको थियो र तिनीहरूलाई संयम राखेर रिपोर्टिङ गर्न भनिएको थियो। र यसरी देशमा मिडियाले एकपक्षीय धारणालाई मात्रै प्रोत्साहित गरिरहेको छ, जुन चाहिँ गणतन्त्रको लागि राम्रो कुरा होइन। यसै गरी अब हामी हाम्रो दार्जिलिङ पहाडमा आउँ। यहाँ आउँदो 26 जुन 2022 का दिन जिटिए चुनाव गराइने घोषणा गरिएको छ। कलकत्ता उच्च न्यायालयले जिटिएको वैधानिकता स्पष्ट नभएको हुनाले अहिलेघरि चुनाव गराउने कुरामा पुनर्विचार गर्न भनी राज्य सरकारलाई निर्देश दिएको छ र पनि राज्य सरकारले जिटिए चुनाव गर्ने घोषणा गरिदिएको छ। र यस्तैमा पहाडका पत्रकारहरूको एउटा अंश जो चाहिँ सोझै नै जिटिए चुनावको पक्षमा प्रचार गर्दै हिँडिरहेको छ। यहाँ जिटिए चुनावको विरोध गर्ने राजनीतिक दलहरू पनि धेरै छन् भनेदेखि जिटिए चुनाव हुनुपर्छ भन्ने राजनीतिक दलहरू पनि छन्, जस्तै कि भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, गोर्खा जनमुक्ति मोर्चा जस्ता दलहरू जिटिए चुनावको विपक्षमा छन्। भनेदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हाम्रो पार्टी जस्ता दलहरू जिटिए चुनाव हुनुपर्छ भन्दछन्। यसै सिलसिलामा जिटिए चुनावको विरुद्धमा अथवा जिटिए चुनाव हुनुको अर्थ गोर्खाहरूको माग, छुट्टै राज्यको माग, एउटा अलग्गै व्यवस्थाको मागलाई बाधा पुग्नु हो भनी एउटा पक्ष लागि परेको छ, जसमा बुद्धिजीवीहरू छन् र जिटिए विरोधी राजनीतिक दलहरू छन्। र केही दिन अघि दार्जिलिङमा सिटिजन्स फोरमको आयोजनामा एउटा सेमिनार राखिएको थियो जिटिए चुनावको विरोधमा। जिटिए चुनाव चाहिँ गोर्खाल्यान्डको निम्ति बाधा हो अथवा जिटिए व्यवस्था नै गोर्खाल्यान्डको निम्ति बाधा हो भन्ने यो फोरमको एउटा अभिप्राय थियो र यसैमाथि एउटा सेमिनार राखिएको थियो, जसमा प्रमुख वक्ताहरू डाक्टर महेन्द्र पी लामा अनि स्वराज थापालाई पहाडका केही पत्रकारहरूले जुन प्रकारले प्रश्न गरे, के रे, एक प्रकारले भनौँ भनेदेखि तिनीहरूलाई चारैतिरबाट घेरेर दादागिरी जस्तो प्रकारले प्रश्नहरू सोधे। उनीहरूले के प्रश्न गरे भनेदेखि तपाईँहरू किन जिटिएको विरोध गर्नुहुन्छ? जिटिएको विरोध गर्नुहुन्छ भने दिल्ली जानुहोस् न, यहाँ किन विरोध गर्नुहुन्छ? अरे बाबा, उनीहरूले के आफ्नो पक्ष राख्नु पाउँदैनन्? जिटिए चुनावको विरोध अथवा जिटिएको विरोध गर्नेहरू एउटा पक्ष छ भनेदेखि जिटिएको समर्थन गर्ने, जिटिए चुनावको समर्थन गर्ने पनि एउटा पक्ष छ। र पत्रकारको काम हो दुवै पक्षले के कारणले चाहिँ विरोध गर्दैछन् अथवा के कारणले समर्थन गर्दैछन् त्यो खुलेर जनतालाई देखाउने हो। तर ती पत्रकारहरूले स्वराज थापा र महेन्द्र पी लामालाई तपाईँहरूले के कारणले जिटिएको विरोध गर्नुभएको त्यो स्पष्ट रूपमा खुलाउनुहोस् भनेर प्रश्न नगरेर किन चाहिँ जिटिएको विरोध गरिरहनु भएको छ? जिटिए चुनाव कसरी गोर्खाल्यान्डको निम्ति बाधा हो? तपाईँहरू दिल्लीमा गएर किन लड्नु हुँदैन? जिटिए चुनाव भएन भने यहाँ के जनता भोकै भोकै मर्नु? यो पत्रकारहरूको के प्रकारको प्रश्न भयो? यो त सोझै पत्रकारहरूले जिटिए चुनावका पक्षधर राजनीतिक दलहरूको पक्ष भएर यिनीहरूले यहाँ पत्रकारिता गरिरहेका छन्, जो चाहिँ पत्रकारिताको धर्म होइन। हुनसक्छ यहाँ महेन्द्र पी लामा र स्वराज थापाहरूको सबै कुराहरू स्वीकार्योग्य छैनन् पनि, र त्यसै गरी जिटिए चुनावको पक्षधरहरूको पनि सबै पक्षहरू स्वीकार्योग्य छैनन्। र पत्रकारहरूले यसैको बिचमा एउटा सामञ्जस्य तयार पारेर दुवै पक्षका कुराहरूलाई लिएर जनतामा एउटा दुवै पक्षका धारणाहरू पस्किनु पर्ने हो। तर यहाँ जुन प्रकारले पत्रकारहरूले डाक्टर लामा र थापालाई के रे एक प्रकारले घेरे, त्यो चाहिँ कस्तो प्रकारको देखियो भने एक प्रकारले त्यहाँ दादागिरी गर्न आएको जस्तो देखियो। माने कुटुला मारुला गर्ने जस्तो प्रकारले तिनीहरू त्यहाँ प्रश्न राखे। प्रश्न राख्ने पनि एउटा मर्यादा हुन्छ, तर त्यो मर्यादासम्म ती पत्रकारहरूले देखाएनन्। ती पत्रकारहरूले प्रश्न गरे जिटिए चुनाव नगराएर यहाँका जनताहरूलाई भोकै मार्नु, यो कस्तो किसिमको प्रश्न हो? 2017 सालमा जिटिए चुनावको मियाद सकिएपछि प्रशासक राखिँदै आएको छ विनय तामाङ, अनित थापाहरू यसको बोर्ड अफ एडमिनिस्ट्रेटिभ बसे। त्यसपछि सरकारले
प्रशासक नियुक्त गरेर अहिले जिटिए चलिरहेको छ। जिटिएमा आएको पैसाहरू आवन्टन भइरहेको छ, विभिन्न मदमा खर्चहरू भइरहेको छ, मानिसहरू कोही पनि भोकले मरेका छैनन्। यस्तोमा पत्रकारहरूले कसरी चाहिँ यस प्रकारको प्रश्न राख्ने दृष्टता गरे? केही पत्रकारहरू जिटिए चुनावको पक्षमा प्रचार गरिरहेका छन्। यी पत्रकारहरूलाई कसरी निष्पक्ष मान्नु हामीले? राष्ट्रिय तवरमा भारतीय जनता पार्टीको प्रचार गरेर सुविधामा रहने पत्रकारहरू जस्तै गोदी मिडियाहरू जस्तै भएका हुन् पनि पहाडका कतिपय पत्रकारहरू। किन यस्तो गरिरहेछन् पत्रकारहरूले? के उनीहरूलाई कसैबाट यसरी जिटिए चुनावको पक्षमा प्रचार गरेर सबैलाई त्यही कुरा बोल्नु लगाएर जबरजस्ती के उनीहरूलाई कतैबाट फाइदा भइरहेको छ? नभए किन उनीहरू यसरी जिटिएको पक्षमा बोलिरहेका छन्? जिटिए चुनावको पक्षमा प्रचार गरिरहेको जस्तै यिनीहरूको मनोभाव देखिन्छ। जहीँ पनि जान्छन् यिनीहरू स्वराज थापा र डाक्टर महेन्द्र पी लामालाई मात्र होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक अन्य दलहरूका नेताहरूलाई प्रश्न गर्दा तिनीहरूले नेतृत्व भुल रहेको भनी बताउँछन्, तिनीहरूको नीति भुल रहेको बताउँछन् र गोर्खाल्यान्डमा किन यहाँनिर माग्नु, दिल्लीमा जानु भन्छन्। तर ती पत्रकारहरूले वास्तविकता बुझेका छैनन्। कहाँ चाहिँ माग गर्दा गोर्खाल्यान्ड पाइन्छ, कहाँ चाहिँ माग गर्दा गोर्खाल्यान्ड पाइँदैन भन्ने कुरा ती पत्रकारहरूलाई थाहा हुँदाहुँदै पनि एकपक्षीय ढङ्गमा चाहिँ पनि प्रश्न गर्ने गरेका छन् र एकपक्षीय ढङ्गमा राजनीतिक दलहरूको आलोचना गर्ने गरेका छन्। यो चाहिँ पहाडको पत्रकारिताको निम्ति एउटा दुर्भाग्यजनक कुरा हो। जस्तो गरी पत्रकारहरूले जिटिए चुनाव विरोधीहरूलाई र्याखराख्ती पारेर प्रश्न गर्दछन् भनेदेखि त्यस्तै प्रकारले जिटिए चुनावको पक्षधरहरू समक्ष गएर अनित थापा कहाँ गएर अजय एडवर्ड कहाँ गएर तपाईँहरू चाहिँ किन जिटिए चुनावको लागि मरिमेट्नु भएको छ भनेर प्रश्न गर्दैनन्? किन उनीहरूलाई अन्य दलहरूले त जिटिए चुनाव त गोर्खाल्यान्डको निम्ति बाधा हो, जिटिए चुनाव गरायो भनेदेखि अब भविष्यमा गोर्खाल्यान्ड पाउने आशा क्षीण हुनेछ भनेर अन्य दलहरूले भनिरहेका छन्। यस्तो विचार गर्दा गर्दै पनि तपाईँहरूले किन चाहिँ जिटिए चुनावको लागि मरिमेट्नु भएको छ भनेर प्रश्न गर्दैनन् त? यिनीहरूले नै दार्जिलिङ सम्हालिरहेका छन्, यिनीहरू नै अब जिटिएका सर्वेसर्वा हुन्। गोर्खाहरूको भलो कस्तो प्रकारले हुन्छ, कस्तो प्रकारले हुँदैन यिनीहरूलाई पनि थाहा छ, अरूलाई थाहा छैन। कस्ता कस्ता पढे लेखेका बुद्धिजीवीहरू यिनीहरू समक्ष फेल खाएका छन् जस्ता कुरा गर्छन्। यिनीहरू जतिको अरूले केही कुरा जानेका छैनन् जस्तो यिनीहरूले प्रश्नहरू गर्ने गर्छन्। र एक प्रकारले यी कतिपय पत्रकारहरूको एउटा जो समूह छ दार्जिलिङमा जिटिए चुनावको प्रचार गर्नका निम्ति उर्लिएका छन्, यिनीहरू राज्य सरकारको नि विरोध गर्दैनन्। यिनीहरू जिटिए चुनाव लड्न चाहने दलहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो पार्टीहरूको पनि विरोध गर्दैनन्। विरोध गर्छन् जब जिटिए चुनावको विपक्षमा रहेका दलहरूको विरोध गर्छन्। यिनीहरूको मनसाय के हो यसपछि? के यिनीहरूले पत्रकारिताको धर्म पालन गरिरहेका छन्? ठिकै छ, यिनीहरूले जिटिए विरोधीहरूलाई जिटिए गोर्खाल्यान्डको निम्ति बाधा हो भनेर आन्दोलन गर्ने दलहरूलाई बुद्धिजीवीहरूलाई प्रश्न गरे, ठिकै छ। उनीहरूलाई तब तपाईँहरूले गोर्खाल्यान्डको रोड म्याप देखाउनुहोस्, कस्तो प्रकारले गोर्खाल्यान्ड हुन्छ त्यसको दिशानिर्देश गर्नु भनेर प्रश्न गर्न सक्छन् अथवा त्यसको बारे जानकारी लिन सक्छन्। भारतीय जनता पार्टी राजु विष्ट, मन घिसिङ, निरज जिम्बाहरू, आरबी राईहरू जस्तालाई तपाईँहरूले जति केन्द्र सरकारले अहिलेसम्म पिपिएस दिन्छु भनेर ढालिरहेको बारेमा कुरा गर्न सक्छन्। उनीहरूलाई र्याखराख्ती यस्तो प्रकारले पार्नै सक्छन्। त्यो एउटा राम्रो कुरा हो, किनकि जनताहरू यहाँ सबै दलबाट ठगिएका छन् र सबै दलहरूलाई तिनीहरूले गरेका भुलहरू र तिनीहरूबाट ठगिएका जनताहरूको पक्षमा प्रश्न गर्नै सक्छन् पत्रकारहरूले। तर पत्रकारहरूले यसरी प्रश्न गर्दाखेरि सबै दलहरूलाई तिनीहरूले जनतालाई डाँटेको, छलेको इत्यादि कुराहरू उदाङ्गो पार्नु पर्दछ। यहाँ राजु विष्टले ढाँटेका छन्, भारतीय जनता पार्टीले ढाँटेका छ, अहिलेसम्म छलेका छ। विमल गुरुङ यस्तो स्थितिमा आएर बसेका छन्, तिनी न यता न उताका भइरहेका छन्। अहिले तिनी जनमत गुमाएर पिपिएसको खेस्राको ठाउँमा पिपिएसको खेस्रा राज्य सरकारलाई बुझाउँछु भनेर अहिले जिटिएको सम्झौता पूर्ण रूपले लागू गरेर 396वटा मौजा यसमा सामेल गरेर मात्र चुनाव गराउने अडान लिएर अनसन बस्ने कुरा गरिरहेका छन्। जिटिए चुनाव लड्छौँ नै लड्छौँ, हामीलाई सत्ता चाहिएको छ, हामी विकास गर्छौँ भनेर
हाम्रो पार्टी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि आफ्नै अडानमा लागिपरेको छ। यस्तो स्थितिमा पत्रकारहरूले जनतालाई चाहिँ कुन कुराबाट भलो हुन्छ, जनताको हित कहाँबाट हुन्छ, अवश्य पनि यहाँ जिटिए चुनाव गरेर जनताको हित हुने छैन। जनताको हित हुने भएदेखि पहिलो जिटिए चुनाव जब गरियो त्यति बेला राज्य सरकारले जानेर बुझेर जिटिएलाई पूर्ण रूपले क्षमता दिएन, धेरै अधिकारहरू प्रदान गरेन, कर्मचारी नियुक्ति गर्ने अधिकार प्रदान गरेन र जिटिएलाई पङ्गु बनाउने अभिप्रायले विभिन्न जात गोष्ठीहरूको बोर्ड गठन गरेर तिनीहरूलाई छुट्टै रूपले अर्थ प्रदान गर्यो र यसपालि पनि जिटिए चुनाव भएर जुन दल सत्तामा आउँछ अथवा जसले जिटिए चलाउँछ त्यसलाई पनि त्यस्तै प्रकारले अधुरो क्षमता दिएर र आधा अधिकार अरूहरूलाई दिएर चलाउन लगाए। त्यो जिटिए चलाएको अर्थ नै के हुनेछ? यी सब कुराहरू पत्रकारहरूले जनता समक्ष ल्याउनु पर्ने हो। यहाँ जिटिए चुनाव लड्न चाहनेहरू पनि जनताप्रति उत्तरदायी छन्, जनताको दोषी छन् भनेदेखि जिटिए चुनावको विरोध गर्ने, जिटिए व्यवस्थाको विरोध गर्नेहरू पनि जनताप्रति उत्ति नै उत्तरदायी छन् र उत्ति नै दोषी पनि छन्। यहाँ दुवै पक्षले जनतालाई ढाँटेको छ, छलेको छ र आफ्नो दुनो सोझ्याउने, आफ्नो दलको दुनो सोझ्याउने फाइदा भएको छ भनेदेखि राजनीतिक दलका कार्यकर्ताहरूलाई मात्रै भएको छ। यहाँनिर जसले जुन दल सत्तामा छ, जुन दल क्षमतामा छ र त्यो दलका समर्थकहरूले मात्रै फाइदा पाइरहेका छन्, साधारण जनतालाई यहाँ फाइदा भएको छैन हो। यी कुराहरू चाहिँ असल पत्रकारहरूले जनता समक्ष उजागर पार्नुपर्ने हो र यसरी एउटै पक्षको कुरा लिएर चाहिँ हिँड्नु पत्रकारहरूको लागि उचित छैन र यसबारेमा चाहिँ हाम्रो पहाडका पत्रकारहरूले पनि ध्यान पुर्याउनु र भविष्यमा पत्रकारिता गर्दा दुवै पक्षको राय लिएर त्यसमाथि विश्लेषण गरेर मात्र जनताहरूलाई सही कुरा बुझाउने कोसिस गरून्, जनताहरूलाई भ्रम पार्ने कोसिस नगरून् र यसरी नेता हुन् या नेताहरू अथवा बुद्धिजीवीहरूलाई प्रश्न गर्दा एउटा सौम्य तरिकाले र कुन प्रकारको प्रश्न गरिनुपर्छ, स्वतन्त्र प्रकारले निष्पक्ष रूपमा प्रश्न गर्नुपर्छ, कुनै एउटा राजनीतिक दलको प्रतिनिधि जस्तो भएर प्रश्न गर्नु हुँदैन भनेर पत्रकारहरूले जान्न आवश्यक छ र पहाडका पत्रकारहरूले पनि पत्रकारिताको धर्म पालन गर्नुपर्ने यहाँ आवश्यक देखिन्छ। धन्यवाद।